छ त्यसमा सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार महिला उद्यम विकास अनि युवा स्वरोजगार सबै मिलिजुली गरौँ उन्नतिको कर्म स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म समानता र स्वाधीनताको भावनाले भरौँ आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ सहकारी दर्पण सहकारी दर्पण सहकारी दर्पण। नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृंखलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आजको कार्यक्रममा हामी ललितपुर जिल्लाको एउटा चिया सहकारीले व्यावसायिक चिया खेती विकासमा सञ्चालन गरेका क्रियाकलापमा कार्यक्रमलाई केन्द्रित गरेका छौं। अधिकांश सहकारी संस्था मार्फत भए गरिएका उल्लेखनीय कार्यहरू निश्चय नै अन्यका लागि समेत प्रेरणादायी बन्दै गएका छन्। त्यस्तै प्रेरणादायी सहकारीको खोजी गर्ने सिलसिलामा परम्परागत खेती प्रणालीलाई आधुनिक र व्यावसायिकतामा रूपान्तरण गर्दै लगेको ललितपुर जिल्लाको चन्दनपुरमा रहेको एभरेस्ट अर्गानिक चिया विकास सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापलाई प्रस्तुत गर्दैछौ आजको संस्था चिनारीमा। ललितपुर जिल्लाको मध्य दक्षिणी भेग चन्दनपुर क्षेत्रको पहाड़ी भौगोलिक अवस्था र यहाँको हावापानी विभिन्न कृषिजन्य उत्पादनको लागि निकै उपयुक्त रहेको तथ्यका रूपमा यस क्षेत्रमा थालिएको व्यावसायिक कृषि उत्पादन र यसबाट स्थानीयले प्राप्त गरेको उपलब्धिले पनि प्रष्ट पारेको छ। यहाँ देखिएका विभिन्न व्यावसायिक कृषिजन्य क्रियाकलापको विकासको लागि सरकारी तथा अन्य गैर सरकारी निकायहरू पनि कार्यरत छन् नै। सँगसँगै सहकारी संस्थाले स्थानीय समुदायलाई एकताबद्ध गर्दै उनीहरूको सानो सानो आर्थिक स्रोत, सिप र क्षमतालाई उपयोग गरेर उत्पादनशील कार्यमा प्रेरित गर्दै आएको प्रतिफल स्वरूप आज यस क्षेत्रका बासिन्दाहरू गुजारामुखीबाट व्यावसायिकतामा परिवर्तन हुँदै जान थालेको पाइन्छ, जसका कारण उनीहरू आर्थिक रूपमा बलियो बन्दै गएको महसुस गर्न सकिन्छ। पछिल्लो समयमा यस चन्दनपुर क्षेत्रमा कृषिजन्य बालीको व्यावसायिक शुरूआतको लागि विभिन्न अध्ययन अनुसन्धानबाट चिया खेतीको लागि हावापानी तथा भौगोलिक स्थिति ज्यादै उपयुक्त ठहर गर्दै व्यावसायिक रूपमा चिया खेतीको थालनी भएको पाइन्छ। यसैलाई व्यवस्थित गर्दै चिया खेतीको विकासको लागि क्रियाशील रहँदै स्थानीयको जीवनमा परिवर्तन ल्याउने कटिबद्धताका साथ विक्रम सम्वत 2069 सालमा स्थापित एभरेस्ट अर्गानिक चिया विकास सहकारी संस्था हो यो, जसले स्थानीय कृषक सदस्यहरूलाई व्यावसायिक चिया खेतीको लागि प्रोत्साहन गरी गुणस्तरीय चिया उत्पादन तथा बजारीकरणमा ध्यान पुर्याउँदै आएको छ। एभरेस्टले चाहिँ तपाईँको विकास गर्ने भने मतलब चाहिँ प्रोसेसिङमा नि लाने, कृषकहरूलाई मोटिभेसन गर्ने, उनलाई चाहिने सबै कुराहरूको लागि दिन सक्ने खालको यसले चाहिँ लाने हिसाबले हामीले यो चियाको सुरु गरेका हौँ। यसमा सहकारीमा तपाईँको त्यति मजदुरको हामीलाई चाहिँ टिप्ने ओर्नेमा समस्या छैन। यो किसानले आफूले टिप्छ, आफ्नो चिया हामी कहाँ बेच्न ल्याउँछ र उनीहरूलाई हामीले चाहिँ मार्केटको अनुसारले पैसा राम्रोसँग दिएर पठाउँछौँ। त्यसले गर्दा यसमा तपाईँको मजदुर धेरै चाहिँदैन। 2 जना जति मान्छे त्यहाँ प्रोसेसिङमा हुन्छ गर्दा हामीलाई 4-5 जना भयो भने आगामी वर्षदेखि 3 जना छौँ। उनीहरूको व्यवस्था हामीले क्वार्टर बनाएका छौँ, बस्ने खाने हामीले दिएका छौँ, उनीहरूलाई सबै कुरा हेर्दैका छौँ। यहाँ चिया खेतीको शुरूआत गर्नुभन्दा अघि त्यसको लागि अनुकूल हावापानी अवस्था ठीक भए नभएको विशेषज्ञबाट अध्ययन अनुसन्धान गराएर उपयुक्त भएको निधो भएपछि चिया खेतीको थालनी भएको भनाइ पाइन्छ। त्यसपछि यसको व्यवस्थित विकास गर्न स्थानीयलाई चिया खेतीको विभिन्न अवस्थामा गर्नुपर्ने व्यवस्थापन प्रविधिको बारेमा तालिम समेत प्रदान गरिएको थियो।
चिया खेतीको शुरूआत गर्न बेर्नाको जोहो गर्दै कृषक सदस्यहरूलाई उत्साह प्रदान गर्न यस सहकारी संस्थाको पहलमा गरिएको समन्वयको प्रयासबाट कृषक सदस्यहरूलाई सहुलियत मूल्यमा बिरूवा झिकाई बिक्री वितरण गरिएको थियो। चियाको बिरूवामा पाएको अनुदान सहयोगका कारण पनि स्थानीयमा यसप्रति उत्साह जगाएको र चिया खेतीको विकासमा सहयोग पुगेको प्रति सहकारीका सदस्यहरू प्रसन्न देखिन्छन्। त्यही सहकारीले बिरुवा ल्याएर दिने, हामीलाई अब गाविसदेखि बाहिर कृषिले अनुदान दिएर हामीलाई लगभग अहिले पछि आएपछि धेरै सजिलो छ सर। बिरुवा यस्तो सजिलोसित रोप्न पाउनु यहाँका कृषकले भने ठुलो भाग्य हो। हामीले त गएर लिन आइजौँ भन्छन्, लिन जान्छौँ, अब पैसा भए पेमेन्ट गर्छौँ, नभए उधारो पनि लिएर आउन पाउँछौँ। हरेक कुराबाट एकदम सुविधा छ सर हामीलाई त एकदमै। यस सहकारी संस्थाले अनुदानमा उपलब्ध गराएको चियाका बिरूवाबाट यस ललितपुर जिल्लाको यो चन्दनपुर क्षेत्रमा एउटा नयाँ खेती बालीको शुरूआत त भएको छ नै। यसको साथै चिया खेतीको कारण यहाँको प्राकृतिक सौन्दर्य समेत बढ्न गई आन्तरिक लगायत बाह्य पर्यटनको विकासको सम्भावनालाई पनि बढ़ाएको भनाई स्थानीय व्यक्त गर्छन्। सहकारीले अब हामीलाई सपोर्ट भनेको चाहिँ नि अब बिरुवामा सहकारी मार्फत अनुदानहरू आउने भए अब त्यही अनुदानहरूमा अलिकति सस्तोमा बिरुवा 12 रुपियाँ पर्ने बिरुवालाई लगभग 9-10 रुपियाँमा पाइने भयो। चियाले दुईटा फाइदा देखेको छु मैले। यसबाट चाहिँ नि सजिलै रूपमा आर्थिक फाइदा पनि हुने र यसले यो चिया बगान राम्रो बनाउन सक्यो भने यहाँ हेर्न आउने मान्छेहरू पनि चाहिँ नि बढेर हाम्रो आन्तरिक पर्यटन लगायत भोलि बाहिरी पर्यटनको पनि सम्भावना भएको कारणले यो चिया चाहिँ असाध्यै उपयुक्त ठानेको छु मैले चाहिँ। चिया खेती अन्य बाली जस्तो वर्षैपिच्छे लगाइरहन नपर्ने, एक पटक रोपेपछि धेरै वर्षसम्म उत्पादन लिइरहन सकिने, परम्परागत खेतीबाट भन्दा आमदानी पनि राम्रो हुने भएको कारण यसप्रति कृषक सदस्यहरूको आकर्षण बढ़ेको पाइन्छ। विगतमा चिया खेतीको लागि बिरूवा अन्यत्रबाट ल्याएर थालनी गरेको भए पनि हाल यस व्यवसायप्रति बढ़दो रूचिलाई ध्यानमा राखेर बिरूवा उत्पादन गर्ने उद्देश्यले चियाको नर्सरी समेत सञ्चालन गर्न थालेका छन्। ललितपुरको यस चन्दनपुर क्षेत्रमा उत्पादन गरिएको चियाको बिरूवा अहिले स्थानीय लगायत अन्य जिल्लामा पनि जान थालेको भनाइ पाइन्छ। अहिले हामीले 10 वटा गाविसमा विस्तार गरेका छौं। यस ललितपुर जिल्लामा काभ्रे जिल्लाको ढुङखर्क गाविसमा पनि विस्तार भएको छ, अनि भक्तपुर जिल्लामा पनि केही गएको छ, अनि बाहिर तनहुँतिर पनि गइरहेछ सर। बिरुवाहरू चाहिँ अहिले पर्याप्त हामीसँग 3 लाखको हाराहारीमा बिरुवा छन्। चिया खेतीतिर अब मैले सुने अनुसार चाहिँ सर, मैले रोपेर मेरो छोरा नाति पनातिलाई सम्म 2-4 पुस्तालाई नै हुने खेती भन्ने खालको कुरो पनि सुनियो र 1859 सालमा रोपेको बगानमा जुन मकैबारी टी गार्डन भन्ने ठाउँमा गएर मैले 212 वर्षको बोटबाट मुनाहरू टिपेर आएँ। त्यसले पनि यो चिया खेती गर्नुपर्छ भन्ने लाग्छ सर। चिया खेतीको शुरूआत हालसालै केही समय अघि मात्र भएको भए पनि छोटो समयमा यसबाट पाएको आर्थिक फाइदा अन्य परम्परागत बाली भन्दा निकै फरक भएको खेतीमा संलग्न व्यवसायीहरू बताउँछन्। यसै आधारमा भविष्यमा यो चिया खेतीबाट हुन सक्ने लाभतर्फ आशावादी रहँदै विगतमा गरिँदै आएको खेतीसँग कृषक सदस्यहरू यसरी तुलना गर्छन्। धेरै फरक छ सर, 5 गुणा जति फरक जस्तो लाग्छ मेरो जमिनमा हेर्दाखेरि चाहिँ। अन्तको कुरा नगरौँ, मेरो जमिनमा चाहिँ 30-35 डोका मकै आउँथ्यो, त्यसमा मैले पुरै चिया खेती लगाएको थिएँ। यसपालिबाट त्यसमा चाहिँ 2000 बिरुवा चाहिँ मेरो यो बेच्नु लागेको भएको छ। अरू चाहिँ अब 8000 जति बिरुवा लाग्छ, अरू चाहिँ बाँकी नै छ, सानै छ। त्यसबाट चाहिँ मैले यसपालि 35,000 जति लगाएँ। आगे साल म 1000 किलो चाहिँ चियापत्ती हरिपत्ती बेच्न सक्छु भन्ने चाहिँ आशा लिएको छ। अब घटिबढी चाहिँ कति हुन्छ थाहा छैन। चिया खेती गर्नुहोस् र विदेशमा हामी पलायन हुनु पर्दैन, यिनै रोजगारीहरू सिर्जना हुन सक्छ भन्ने चाहिँ तर्क लागेको छ सर मलाई चाहिँ। ललितपुर जिल्लाको यस चन्दनपुर क्षेत्र चिया खेतीको लागि ज्यादै उपयुक्त भएको ठहर विशेषज्ञहरूको भनाई र हालसम्म स्थानीयले यसबाट प्राप्त गरेको उपलब्धिले पनि पुष्टि गरेको छ। यसै कारण पनि सहकारी मार्फत यस क्षेत्रमा चिया खेती विकासको लागि गरिएको प्रयास, सदस्यहरूको उत्साह र त्यसमा थप बल पुर्याउन
विभिन्न सरकारी तथा गैर सरकारी निकायको सहयोगले यस भेगमा चिया खेतीले राम्रो गति लिने विश्वास हालै गरिएको मूल्याङ्कनमा उत्कृष्ट समेत ठहरिएका यी कृषक सदस्य व्यक्त गर्छन्। हामीले चियामा चाहिँ गाविस, जीविस, भूर संरक्षण कार्यालय अनि कृषि विकास कार्यालयबाट चाहिँ के अनुदानको रूपमा वर्षेनी पाएका छौँ सर। र अनि अहिले हामीले चाहिँ एउटा अब यसैबाट चाहिँ हामीले चाहिँ सहकारी मार्फत हामी सक्षम हुन्छौँ र राज्यले नि केही दिन चाहिँ सहकारी मार्फत दिने कारणले चाहिँ हामीले त्यो सहकारी गठन गरेर खेतीलाई विस्तार गर्ने, सदस्यलाई विस्तार गर्ने कुरा चाहिँ हामीले गरेका छौँ। तुलनात्मक हिसाबले अन्य बाली जस्तो चिया खेतीमा समस्या पनि नरहेको बताउने कृषक सदस्यहरू चिया खेतीलाई दीर्घायु बालीको उपमा समेत दिन्छन्। एक पटक रोपेपछि लामो समय उत्पादन लिन सकिने यो चिया खेतीमा मेहनत पनि कम पर्ने र आर्थिक फाइदा पनि धेरै भएको बालीको रूपमा लिने गरेका छन्। चिया खेती र अरू खेतीमा चाहिँ निकै फरक छ। किनभने चिया भनेको चाहिँ अब यसलाई चाहिँ असिनाले नि नभेट्ने, बतासले पनि नभेट्ने, यो चाहिँ के भने दीर्घायु नै खेती छ। यो अरू खेती भनेको चाहिँ हाम्रो अब कतिखेर आएर केले चाहिँ भेटाउँछ भन्ने थाहा हुँदैन। हामीले चाहिँ अब पहिलेदेखि नै खेती गरेको कारणले अब मकै लगायौँ भने बतासले लगिदिन्छ, तोरी लगायौँ भने हिउँ असिना आइदिन्छ, भयो भने चाहिँ यसलाई चाहिँ केहीले पनि छोड्दो रहन्छ। चियाबाट फाइदा एक आफूले खान फाइदा भयो, एक अब कामै भने नि कस्तो भने कृषकलाई त अरू खेती गर्दा त अब पुरै काम गर्नु पर्यो। यसमा चाहिँ 6 महिना सुत्यो भने 6 महिना काम गरे खान पाइने। ल यतिमा वार्षिक लाखभन्दा कम हुँदैन भन्ने कुरो गरिरहेको छ। यहाँ उत्पादन गरिएको चियाको अर्को विशेषता हो कुनै किसिमको रासायनिक तत्वको प्रयोग नगरिकन गरिएको अर्ग्यानिक उत्पादन। रासायनिक विषादी लगायतका तत्वको बालीमा अनियन्त्रित रूपमा प्रयोग भई मानव स्वास्थ्य लगायत वातावरणमा समेत नकारात्मक असर पर्नेतर्फ सजग रहँदै यस एभरेस्ट अर्ग्यानिक चिया विकास सहकारी संस्थाले आफ्नो नाम अनुसार जैविक उत्पादनमा जोड़ दिँदै आएको छ, जसका कारण विदेशमा पठाइएको यहाँ उत्पादन भएको चियाको नमूनाको आधारमा माग पनि निकै आएको भनाइ छ। स्थानीय स्तरमै चियाको प्रशोधन गर्ने उद्देश्यले केही समय अघिबाट यहाँ चिया प्रशोधन उद्योगको समेत स्थापना भएको छ। चियाको गुणस्तरलाई कायम राख्दै विभिन्न प्रक्रिया पूरा गरी प्रशोधन गरिने यस उद्योगको दैनिक क्षमता 300 केजीसम्म रहेको, तर चिया उत्पादनले भर्खरै गति लिइरहेको अवस्थामा अहिले कृषक सदस्यहरूबाट दैनिक बढ़ीमा 80 केजीसम्म आउने गरेको यसका सञ्चालक बताउँछन्। अहिले त हाम्रो त भर्खर सुरुवात हो सर, भर्खर सुरु गरेको, यो वर्षबाटै हाम्रो प्रशोधन गर्न सुरु गरिएको। यो कारखाना भने चाहिँ हाम्रो दिनको 300 किलो प्रशोधन गर्ने क्षमता भएको कारखाना हो र अहिले त हामीले त्यसरी दिनमा यति गर्यौं भन्न पनि सकिरहेका छैनौं। स्याम्पलको रूपमा अलिअलि आएको छ कृषकहरूबाट, त्यसले गर्दा धेरै ठूलो क्वान्टिटी छैन सर। अब 2-4 वर्ष पछाडिदेखि हामीले यो मेसिनलाई थ्याक्ने उत्पादन हाम्रो हुन्छ। कृषकहरूले उत्पादन गरेको चियाको निर्धारित मापदण्ड अनुसारको हरियो पातलाई यस प्रशोधन उद्योगले प्रति केजी 100 रुपैयाँको दरले खरिद गर्ने गरेको छ। यसरी खरिद संकलन गरिसकेपछि चियापत्तीलाई विभिन्न चरणको प्रशोधन प्रक्रिया पूरा गरेपछि मात्र बजारमा बिक्रीको लागि पठाउन तयार गरिन्छ। प्रशोधन गर्दा चियाको गुणस्तर संरक्षणतर्फ निकै सावधानी अपनाउने गरिएको छ। चियाको आन्तरिक तथा बाह्य मागको तुलनामा उत्पादन ज्यादै न्यून रहेको बताउँदै परम्परागत खेतीको तुलनामा चिया खेती प्रविधिको हिसाबबाट पनि सरल र आर्थिक दृष्टिले पनि फाइदाजनक रहेको तथ्य कृषकहरूसम्म पुर्याउनु पर्ने चिया खेती तथा व्यवसायमा संलग्न सहकारी कर्मीहरूको भनाइ पाइन्छ। यसको लागि उपयुक्त वातावरणको सिर्जना हुनुपर्नेमा बल गर्दै चिया संघले यसको लागि विभिन्न प्रयास गर्दै आएको संघका अध्यक्ष समेत रहेका ऋषिराम घिमिरे बताउँछन्। केन्द्रीय चिया संघले असाध्यै कोअपरेट गरेछ हामीलाई। उहाँहरूले चाहिँ जुन अनुभव हामीलाई ट्रेनिङको रूपमा लानुहुन्छ, बोलाउनुहुन्छ ठाउँ ठाउँमा। पहिला त यो नयाँ खेती भयो, यहाँ सबैलाई यसको बारेमा जानकार छैन र जसले आँट गर्नेलाई मात्रै, नत्र भने परम्परागत खेती गरिराखेका मान्छेहरूलाई एकै फेरि चेन्ज गर्न गाह्रो पनि हुँदो रहेछ। र यो भनेको दीर्घकालीन एक फेरि रोपेपछि 200-400 वर्षसम्म हुने। अब पैसा आउनलाई रोपेको 3 महिना आउने होइन, रोपेर 4 वर्ष 5 वर्षपछि थोरै आउने। त्यसकारणले
कन्भिन्स हुन गाह्रो थियो पहिला, तर अहिले सुरु भयो र भविष्यमा यसले चाहिँ नि राम्रो रूप लिन्छ। चिया खेतीले यस क्षेत्रमा भविष्यप्रति देखाएको आशाले स्थानीयमा उत्साह जगाएको महसुस गर्न सकिन्छ। अर्कोतर्फ रोजगारीको खोजीमा यहाँबाट विदेशी नै युवाहरूलाई स्वरोजगारको अवसर सिर्जना गर्ने सम्भावना पनि बढ़ाएको छ। साथसाथै चिया खेतीको विकासबाट आन्तरिक तथा बाह्य पर्यटनको सम्भावनाले यस क्षेत्रको समग्र विकासमा टेवा पुग्ने आशा समेत जगाएको छ। हाल चिया खेतीले भविष्यतर्फ गरेको संकेतलाई मध्यनजर गर्दै ललितपुर जिल्लाको यस चन्दनपुर क्षेत्रको 9वटा गाउँ विकास समितिमा चिया सम्बन्धी 10वटा सहकारी संस्थाहरू दर्ता भई क्रियाशील रहेको पाइन्छ। चियाको बढ़दो मागलाई पुर्याउन उत्पादन सक्दो बढ़ाउनु पर्ने अवस्था रहेको व्यवसायीहरू बताउँछन्। यसको लागि सहकारी संस्था लगायत अन्य सम्बन्धित सरोकारवाला निकायको सक्रियता अनिवार्य रहेको देखिन्छ। 9वटा गाविसमा 10वटा सहकारी बनाएर हामीले चिया रोपन शुरू गरेका छौं। उहाँहरू सबैलाई म आह्वान गर्छु, दीर्घकालीन खेतीको लागि र आफ्नै करेसा बारीमा मात्रै भरिएन भने पाखामा पनि त्यो काँडा फाडेर चिया रोप्न आह्वान गर्छु। तपाईहरुले उत्पादन गरेको चिया सबै बेच्नुहोस्, तपाईहरु आफै मार्केटको सक्नुहुन्न भने बेच्दिने जिम्मा यो एभरेस्ट चिया विकास सहकारीले लिने छ। तपाई कृषकहरूले उत्पादन गर्नुभएको चिया हाम्रो विधि र पद्धति अनुसार अर्ग्यानिक बनाउनुपर्छ, सर्टिफिकेसन हुनुपर्छ। हामी तपाईको चिया हजारौं हजार किलो भए पनि हामी लिन तयार छौं। तपाईहरुलाई कुनै कुराको फिकर नगरिकन तपाईको चियाको पैसा हामी दिन तयार छौं। भौगोलिक विविधतायुक्त हाम्रो परिवेशमा समय, मौसम र स्थान सुहाउँदो, आर्थिक दृष्टिले बढ़ी आर्जन हुने खालका बालीको पहिचान गर्दै कृषिका आधुनिक प्रविधिको उपयोग गर्दै व्यवसायीकरणको विकास आजको अपरिहार्य आवश्यकता बनेको छ। जसरी केही अघिसम्म मात्र यही जमिनमा परम्परागत खेती गरी जीवन गुजारा गर्दै आइरहेका ललितपुरको चन्दनपुर क्षेत्रका बासिन्दाले चिया खेतीको माध्यमबाट जीवन परिवर्तन हुन सक्ने ठहर गरी सहकारीमा आबद्ध भई यसको प्रवर्धन र विकासमा कटिबद्धताका साथ लागि परेका छन्। यो निश्चय नै सराहनीय मान्न सकिन्छ। एभरेस्ट अर्ग्यानिक चिया विकास सहकारी संस्था लगायत चिया खेती विकासको माध्यमबाट आफ्ना सदस्यहरूको हितमा सञ्चालन गरेका हरेक कार्यमा सहकारी संस्थाहरूलाई सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, कार्यक्रमको बारेमा तपाईका पनि केही धारणा वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। यसको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुल्चोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल coopdex@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.nctv.org.np मा समेत हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 मा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौं। नमस्ते, जय सहकारी।